कसैले आफूलाई दादा नसम्झ्य यो अबको जमानामा यो सोसियल मिडिया आएकै यसैको लागि हो इन्डिभिजुअल इम्पावरमेन्ट डाइरेक्ट डेमोक्रेसीको लागि हो इन्डिभिजुअल इन् अब इन्डिभिजुअललाई रेस्पोन्सिबल कसरी बनाउने भन्ने कुरा मिडियाहरूले नै गर्नु पऱ्यो थुप्रै मिडियाले गर्नुपऱ्यो कि हरेक मान्छेहरूलाई अहिले अरू अरू मिडियाको पनि स्थिति हेर्यो भने तपाईँ सोसियल मिडियामा छैन भने तपाईँको मिडिया हेर्दै हेर्दैन प्रेसलाई धेरैले प्रश्न गरेका छन् धेरै पत्रकारहरू आफै आप आफ्नो पत्रकारितालाई गलत प्रयोग प्रयोग गरेर त्यसबाट पैसा कमाउने त्यसबाट नाम कमाउने दाम कमाउनेमा पत्रकारिता लगाएको हुनाले अहिले पत्रकारिता कमजोर देखेको हो तर अल्टिमेटली सोसाइटीलाई गाइड गर्न त पत्रकारिताै चाहिन्छ